नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिले एमालेका नेता माधव कुमार नेपालबाट असहयोग भएको महसुस गरेका छन्। करिब 15 महिना केपी शर्मा ओलीसँगको राजनीतिक टकरावमा साथ दिएका नेता नेपालले अन्तिम क्षणमा असहयोग गरेपछि प्रचण्ड रणभुल्लमा परे। आफ्नै पार्टीका अध्यक्ष तथा प्रधानमन्त्री केपी ओली विरुद्ध सड़क आन्दोलनदेखि पार्टीको साधारण सदस्यता समेतबाट हटाएर प्रचण्डलाई साथ दिएका नेता नेपाल अन्तिम क्षणमा आएर उनै ओलीसँग सम्झौता गर्न पुगे। एमाले र माओवादी केन्द्र बिउटिएपछि एमालेको पार्टी कार्यालय धुम्बाराई नगएका नेता नेपाल माओवादी मुख्यालय पेरिस डाँडा पुगे। एमाले भित्र विद्रोह गरेर नेता नेपाल माओवादीसँग पार्टी एकता गर्न आउने प्रचण्डले अभिव्यक्ति दिए। नेपाल समूहले एमालेभित्र जे गरिरहे यी सबै प्रचण्डकै सल्लाहमा गरेको आशंका उब्जियो। प्रधानमन्त्री तथा अध्यक्ष ओलीले पनि नेता नेपाल प्रचण्डकै इसारामा चलेको आरोपसम्म लगाएका थिए। माओवादीसँग मिलेर आफ्नै पार्टी विरुद्ध रणनीतिक ढङ्गले क्रियाकलाप गरेका आरोप खेपेका नेता नेपाल आफ्नै पार्टीको बैठकमा सहभागी हुने कि नहुने भन्ने विषयमा पनि प्रचण्डसँग सल्लाह गरे। जसरी पनि ओलीलाई सत्ताच्युत गर्ने रणनीति लिएका प्रचण्ड जब नेपाल आफ्नो समूहका सांसदहरूले राजीनामा नदिने सहमतिमा पुगे तब छाँगाबाट खसे भए। सोमबार प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिन संसद बैठकमा नगएका नेपाल समूहका सांसदहरूले पदबाट राजीनामा दिएमा कङ्ग्रेस नेतृत्वमा सरकार बनाउन सक्ने प्रचण्डको बुझाइ थियो। 171 सांसदीय प्रतिनिधि सभा रहेकाले बहुमतको सरकार बनाउन 136 सांसदले मत दिनुपर्ने हुन्छ। तर 61 सांसद रहेको काङ्ग्रेस र 41 सांसद रहेको माओवादी मिलेर बहुमतको सरकार बनाउन नसक्ने भएकाले प्रचण्डले 121 सांसद रहेको एमालेको नेपाल समूहका सांसदहरूलाई राजीनामा गराउन चाहन्थे, जसलाई नेता नेपालले साथ पनि दिने बताएका थिए। आफ्नो समूहभित्र नेता नेपालले सांसदहरूलाई पदबाट राजीनामा गराउन पहल पनि गरे र सोही क्रममा नेपाल र ओली समूहका नेताहरू दुई शीर्ष नेताबीच मिलन गराउन सक्रिय भए। वार्ता थाले। ओली र नेपालबीच टेलिफोन हुँदै सशरीर उपस्थिति भएर संवादमा बसे। तत्पश्चात प्रचण्डको योजना असफल भयो। नेपाल समूहका सांसदहरूले राजीनामा नदिने निर्णयमा पुगे, जसले बहुमतको सरकार बनाउन विपक्षी गठबन्धनलाई असफल पार्यो र सांसदको सबैभन्दा ठूलो दल एमालेको सांसदीय दलका नेता केपी शर्मा ओली संविधानको धारा 76(3) अनुसार प्रधानमन्त्रीमा नियुक्ति भए। शुक्रबार शपथ ग्रहण गर्दै ओली मुलुकको बागडोर सम्हाल्न थाले। ओलीलाई सरकार र सत्ताबाट च्युत गर्ने 15 महिना साथ दिएका नेता नेपालले अन्तिममा आफ्नै अध्यक्ष ओलीलाई सहयोग गरेपछि प्रचण्ड अहिले रणभुल्लमा परेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली फेरि मुलुकको बागडोर सम्हाल्न पुगेका छन्। उनलाई प्रधानमन्त्रीबाट हटाउन आफ्नै पार्टीका नेता माधव कुमार नेपाल, झलनाथ खनाल सहितका नेताहरू लागि परे। वैशाख 27 गते आफ्नै पार्टीका प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिन नगएका नेपाल समूह अन्तत फेरि ओलीलाई सरकारमा आउने वातावरण बनाउन भूमिका खेल्यो। उता ओली मुलुकका लागि अहित रहेको र जसरी पनि सत्ताच्युत गर्ने अभियानमा रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बिहिबार पेरिस डाँडाबाट अब ओलीलाई रोक्न नसक्ने भन्दै आत्मसमर्पण गरे। साबिक नेकपाका बेला 2076 फागुनबाटै माधव कुमार र प्रचण्डले ओलीलाई सत्ताच्युत गर्ने विभिन्न हतकाण्ड अपनाइरहे, तर उनीहरूका हरेक कदमलाई ओलीले पहिल्यै असफल बनाइरहे। प्रतिनिधि सभा पुनर्स्थापनाको उत्सव मनाएका प्रचण्ड र नेपाललाई दुई हप्ता नपुग्दै झट्का लाग्यो, अर्थात् नेकपा खारेज भयो भने एमाले र माओवादी केन्द्र बिउटियो। यसलाई पनि ओलीकै रणनीतिको रूपमा उनीहरूले लिए। अध्यक्ष ओलीले नेपाल समूहका नेताहरूलाई भटाभट कारवाही गरे। नेपाल समूहहरू धुम्बाराईभन्दा पेरिस डाँडा जान मन पराउन थाले। एमाले अध्यक्ष तथा प्रधानमन्त्री ओली विरुद्ध नेपाल र प्रचण्ड दिनरात खटिए, तर बिहिबार अर्थात् वैशाख 30 गते आइपुग्दा नेपाल र प्रचण्ड अन्तत ओलीको रणनीतिसँग हार खाए। दुवैले राजनीतिक आत्मसमर्पण गरे। बिहिबार पेरिस डाँडाबाट प्रचण्डले ओलीलाई सरकारबाट हटाउन वा पुनः सरकारमा जान रोक्नबाट नसकेकाले बहुमतको सरकार बनाउने खेलबाट पछि हटेको बताए, जसलाई ओलीसँग टकरावबाट प्रचण्ड हार खाएको रूपमा धेरैले लिए।
यता आफ्नै पार्टी अध्यक्ष ओलीलाई पार्टी र सरकारबाट हटाउन कम्मर मात्रै कसेन। आफ्नै पार्टीको बदनाम हुने गरी अध्यक्षमाथि विभिन्न आक्षेप लगाएका नेता नेपाल अन्तत ओलीसँगै सहमतिमा आइपुगे। कङ्ग्रेस र माओवादीको गठबन्धनलाई सरकार बनाउन बाटो खोलिदिन नेपाल समूहका सांसदले राजीनामा दिन समेत खोजेका थिए, यसलाई पनि ओलीले रोकिदिए र बहुमतको सरकार बनाउन दलहरूलाई नदिएका ओली अन्तत सबैभन्दा ठूलो दलको सांसदीय दलको नेताको रूपमा ओली बिहिबार राति प्रधानमन्त्रीमा नियुक्ति भए। उनले शुक्रबार दिउँसो 2:30 बजे शपथ खाए।